हेलो एभ्रिवान, रियलमीले चाहिँ केही समय अगाडि नेपालमा Realme C30 लन्च गरेको थियो, जुनको प्राइस चाहिँ 2GB र्याम र 32GB स्टोरेजको प्राइस चाहिँ 13,500 रहेको छ। 3GB र्याम र 32GB स्टोरेजको प्राइस चाहिँ 14,500 रहेको छ भने 4GB र्याम र 64GB स्टोरेजको प्राइस चाहिँ 16,000 रहेको छ। रियलमीले नेपालमा फेरि पनि Realme C30s लन्च गर्न जाँदैछ। यो पनि एउटा इन्ट्री लेभल स्मार्टफोन हो। Realme C30s र Realme C30 लगभग सिमिलर नै छ। Realme C30s मा नयाँ भनेको चाहिँ यसमा तपाईहरुले चाहिँ फिंगरप्रिन्ट सेन्सर पाउन सक्नुहुन्छ। सुरुमा यसको बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसमा प्लास्टिक ब्याग रहेको छ विथ प्लास्टिक फ्रेमका साथमा र अगाडिपट्टि चाहिँ ग्लास रहेको छ। यो फोनको पछाडिपट्टिको टप लेफ्ट साइडमा चाहिँ सिंगल क्यामेराको सेटअप पाउन सक्नुहुन्छ भने फोनको तलपट्टि चाहिँ 3.5mm ज्याक, माइक, माइक्रो USB पोर्ट र स्पिकर ग्रिल पाउन सक्नुहुन्छ। डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.5 इन्चेसको HD+ को IPS LCD को डिस्प्ले पाउन सक्नुहुन्छ। त्यस्तै गरी परफर्मेन्सको कुरा गर्नुपर्दा चाहिँ यसमा Unisoc को चिपसेट पाउन सक्नुहुन्छ र यसमा चाहिँ Realme UI Go एडिसन पाउन सकिन्छ जुन चाहिँ Android 12 बेस रहेको छ। क्यामेराको कुरा गर्नुपर्दा चाहिँ यसको मेन क्यामेरामा चाहिँ 8 मेगापिक्सल को प्राइमेरी सेन्सर रहेको छ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सल को सेल्फी क्यामेरा रहेको छ र भिडियोग्राफी तर्फ चाहिँ यसबाट चाहिँ 1080p 30fps मा भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। ब्याट्री तर्फ चाहिँ 5000 mAh को ब्याट्री रहेको छ भने यसमा चाहिँ 10 वाट को चार्जिङ सपोर्ट पाउन सक्नुहुन्छ। यो मोबाइल पनि तीनवटा भेरिएन्टमा पाउन सक्नुहुन्छ। 2GB र्याम र 32GB स्टोरेजमा, 3GB र्याम र 32GB स्टोरेजमा र 4GB र्याम र 64GB स्टोरेजमा। यो मोबाइल नेपालमा 15,000 मुनिमै पाउन सक्नुहुन्छ। नेपालमा यो फोन लन्च भएपछि चाहिँ यसको प्राइस चाहिँ डिस्क्रिप्सनमा राखिदिने छु, गएर चेक गर्न सक्नुहुन्छ। तपाईलाई चाहिँ यो मोबाइल कस्तो लाग्यो तल कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आजको भिडियो यति नै। यदि भिडियो मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब अनि कमेन्ट गरिदिनु होला। धन्यवाद।